हामी दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीले हाइकमान्डको आदेशअनुसार यस पालको चुनावमा दार्जिलिङ कन्स्टिट्युएन्सीबाट हामीले सरोज थापालाई समर्थन गर्दैछौँ। आज हिल कङ्ग्रेसले मात्रै एउटा मिटिङ गरेर फर्मल मिटिङ गरेर सरोज थापालाई हामीले समर्थन गर्दैनौँ। हामीलाई विश्वास छ सरोज थापाले जितिसकेपछिलाई हाम्रो जुन चाहिँ रिलेसन छ यसलाई चाहिँ आउने दिनमा पनि उहाँले ठिकसँग राखेर आउँदो दिनमा हामीले पहाडमा फेरि कङ्ग्रेसलाई रिभाइभ गर्ने हामीले कोसिस गर्नेछौँ। त्यसमा सरोज थापाले हामीलाई पुरा समर्थन गर्ने उहाँले आश्वासन दिनुभएको छ। यस अल्सो गिभन अस एस्योरेन्स द्याट यु वुड कोअपरेट वेदर हि वुड बी विनर अर लुजर यु वुड अलवेज कोअपरेट विथ अस इन कन्सिडरेसन अफ हिज लङ एसोसिएसन विथ आवर पार्टी कङ्ग्रेस पार्टी स्पेसली विथ प्रणब मुखर्जी दादा वी आर भेरी ग्ल्याड that we are going to extend our full support, unbounded support to Mr. Thapa. So I wish him very good, very best of luck, and pray to God that our wish would be fulfilled. Namaskar. Sarvapratham to mo Congress Party Hills District Committee le jun aucharik roop le मेरो उम्मेदवारितालाई समर्थन जनायो। आज म आफ्नो भित्री हृदयबाट उहाँलाई धन्यवाद दिन्छु अनि म आशा गर्छु कि आजको यो जुन चाहिँ सहभागिता छ यो सहभागिताले दार्जिलिङको राजनीतिमा एउटा नयाँ मोड ल्याउँछ भनेर आजको यस निर्णयबाट अब मलाई स्वराज थापा निर्दलीय उम्मेदवार दुईजना हिलको पार्टिजहरू क्रमाक्पा सिपिआरएम कम्युनिस्ट पार्टी अफ रेभोल्युसनरी मार्क्सिस्ट अनि कङ्ग्रेस पार्टी दुईजना पार्टीको समर्थन प्राप्त छ अनि आउँदो दिनमा मेरो प्रयास रहन्छ कि अझै जति भए पनि सानो ग्रुप्सहरू छ सहसंस्थाहरू छ अन्य व्यक्तित्वहरू छ उहाँहरूलाई पनि एउटा समर्थन उहाँहरूकोबाट पनि एउटा समर्थन जुटाउने मेरो प्रयास हुन्छ अनि मलाई आशा छ कि आउने दिनमा उहाँहरूले पनि समर्थन दिनेछ। कारण एउटा नयाँ राजनीतिको सृष्टि हामीले गर्ने चेष्टा गर्दैछौँ। मैले हिजो अस्ति पनि भने कि जुन प्रकारको राजनीति दार्जिलिङमा देखिँदैछ त्यो वर्तमान राजनीति अलिकति त्यो देख्दाखेरि मलाई दुःख लाग्छ अनि हामीले एउटा चेष्टा के गर्नु खोजिरहेको छ भन्दाखेरि यो राजनीतिलाई नयाँ मोड दिएर एउटा स्वच्छ राजनीति एउटा सफा राजनीतिको सृष्टि गरौँ भनेर एउटा प्रयास गरिरहेको छौँ अनि यस प्रयासमा मलाई क्रमाक्पा पार्टीले अनि कङ्ग्रेस पार्टीले आज औपचारिक रूपले समर्थन दिनुभएको छ। आउँदो दिनमा उहाँहरूको समस्त कार्यकर्ताहरू मसँग ओर्लिनेछ चुनावी मैदानमा अनि भोटरलाई रिझाउनु अनि भोटरलाई आकर्षित गर्नुमा म सँगसँगै सडकमा ओर्लिनेछ। त्यस्तै प्रकारले हामी कमान बस्तीतिर जग्गा जग्गा जति पनि एरिया पर्छ दार्जिलिङ विधानसभा क्षेत्रको सबै जग्गामा हामी जानेछौँ अनि यो एउटा नयाँ राजनीतिको सृष्टिको बारेमा जनतालाई भनेर उहाँहरूकोबाट भोट लिने हामी उहाँहरूलाई अपिल गर्नेछौँ। यत्रो ठुलो पार्टी हो सकिहाल्छु र दुई मिनट सकिहाल्छु र आजको यस शुभ अवसरमा उहाँहरूले जुन प्रकारको एउटा समर्थन जनाउनु भएको छ मेरो एउटा योग्यतामाथि आफ्नो एउटा स्ट्याम्प लाउनु भएको छ त्यसको लागि म उहाँहरूलाई औपचारिक रूपले धन्यवाद दिन चाहन्छु। खदामाला लगाएर त
भर्खरै मात्रै लोकसभाको इलेक्सन थुरिएको र यति छिटो विधानसभाको चुनाव हुन्छ भनेर हामी प्रिपेयरै थियौँ, त्यसले गर्दा अब हामीले हाइकमान्डसँग जोगाजोग गर्न सकेनौँ। किन हामीले त प्रत्येकपल्ट आफ्नो क्यान्डिडेट दिँदाखेरि हाइकमान्डको एप्रुभल र हामीले उहाँसँग जोगाजोग गर्न सक्यौँ। इन द मेन टाइम हामीलाई थुप्रै पार्टीबाट थुप्रै इन्डिभिजुअल्सहरूले एपिल गर्यो हाम्रो सहयोगको लागि, र जम्मै इन्डिभिजुअल्समा हामीले हेर्दाखेरि सरोज थापालाई चाहिँ हामीले सबैभन्दा योग्य पायौँ। अनि यो मात्र होइन, सरोज थापालाई मैले भर्खरमा त चिनेको होइन, म दिल्लीमा एमपी हुँदाखेरि पनि उसले दिल्लीमा धेरै काम गरेको मलाई थाहा छ, र उसको चाहिँ पोलिटिकल एक्सपिरियन्स जो मैले दिल्लीमा देखेको थिएँ त्यहाँबाट मैले अनुमान लगाउन सकेँ कि जति पनि यहाँनिर इन्डिभिजुअल उम्मेदवारहरूले हामी एपिल गऱ्यौँ त्यसमध्येमा चाहिँ सबैभन्दा योग्य चाहिँ हामीले उहाँलाई देखेर चाहिँ हामीले सल्लाह गऱ्यौँ कि उहाँलाई नै हामीले समर्थन गर्नुपर्छ भनेर, त्यही दृष्टिकोणबाट हामीले उहाँलाई समर्थन गरेको हौँ। जुन चाहिँ मुद्दाहरू मैले उठाइरहेको छु, एउटा सफा राजनीतिको, एउटा स्वच्छ राजनीतिको, अनि जति भए पनि कामहरू गर्ने पर्नेछ एज एमएलए, अनि एउटा जुन चाहिँ सिन्सियरिटी छ। हेर्नुहोस्, म यो भन्दिनँ कि म सबै काम गर्नु सक्छु या गर्नु सक्दिनँ भनेर, तर एउटा राइट इन्टेन्सन छ भने मलाई विश्वास छ कि अरू सबैले पनि समर्थन गर्छ। जस्तो प्रकारले आज कङ्ग्रेस पार्टीले समर्थन गर्नुभयो, हिजो अस्ति क्रमाक्पा पार्टीले समर्थन गर्नुभयो, त्यस्तो प्रकारले भोलिको दिनमा जनताले पनि आफ्नो विश्वास मेरो योग्यतामाथि राख्नुहुन्छ भनेर मलाई आशा छ।